म सिद्धान्त बिजुक्छे क्यामेराम्यान सञ्जय त्रिपाठीको साथ आजको यात्राको बारेमा केही छलफल गर्दै हामी आज महेन्द्रनगरमा छौँ। अब दोधार चाँदेनी गएर हैन दोधार चाँदेनी गएर हामी पुलको फोटो खिच्छौँ, आफ्नो फोटो खिच्छौँ। अनि गन्तव्य भनेको चितवन। यहाँबाट 750 किलोमिटर पुगेला जस्तो छैन, त्यही पनि केही छैन, पुगिन्छ। भोलि पुगेपछि पुगिन्छ। यसैको साथ क्यामेराम्यान त्रिपाठीको साथ म बिजुक्छे। टाटा बाई बाई। थोड़ा फीलिंग आधा रख ली ध्यान में, करे ना के तू एक एहसान में। ये उम्मीद कदे साथ नहीं छटेगा, जान बढ़ के तो जान नहीं कटेगा, जान बढ़ के तो जान नहीं कटेगा। दोधार है दोधार, बाटो बिग्रेर साह्रै दोधारै दोधार। मासूमियत लुट जे गई, हंसा उड़ जू चेहरे तो यारी तालावे, जिंगी बूगी तेरे तो सांभली नहीं होना, दिल टूटिया मेरे तो। जिन्ना तू करेगा तेथों वध की करूंगी, जिथे कोई नहीं खड़ोगा तेरे नाल मैं खड़ूंगी, जिथे कोई नहीं खड़ोगा तेरे नाल मैं खड़ूंगी। जिन्ना तू करेगा तेथों वध की करूंगी, जिथे कोई नहीं खड़ोगा तेरे नाल मैं खड़ूंगी। ओ जिन्ना तू करेगा तेथों वध की करूंगी, तावी जे शक या तैनू पुछ ला रब मेरे तो यारी तालावे, जिंगी बूगी तेरे तो सांभली नहीं होना, दिल टूटिया मेरे तो। आज हामी पोखरातर्फ प्रस्थान गर्दैछौँ। बिस्तारै बिस्तारै 70 किलोमिटर पर हावरमा कुद्याउँदै डुडाउँदै र उखाड्दै छुट्टा दशक होला साथी। अनि हामी अहिले कहाँ छौँ भन्दाखेरि बर्दिया यतै चिसापानी उतै पुगेका छौँ। शुक्लाफाट पुगेका छौँ। जङ्गलमा छौँ, बाघ भालु आउला भन्ने डर छ। आज हामीको लास्ट स्टप चितवन भनिएको छ, तर चितवन होला जस्तो छैन, पोखरै पुगेला जस्तो छ। त्यसै पऱ्यो भने पनि इलामै जाम्ला जस्तो छ, केही छैन, त्यो ढुक्क हो होइन। बस साथीहरू अरू के होइन, साथी चुरट सकेला ल। अनि अब हाम्रो टुर पनि सकिन लाग्यो। त्यही कुरामा साथीभाइहरूसँग केही छलफल गर्दै केही बोलिदिनुहुन्छ कि सुमन सर? नबोल्ने? निशान्त सर कस्तो लाग्यो त हजुरलाई यो टुर? मलाई त केही भन्नु छैन, मलाई त गाह्रो भयो। अनि हाम्रो क्यामेराम्यान त बोल्दैन त, आफूलाई पनि फोकस हान्नु पर्यो, क्यामेरा छोपियो। धन्यवाद हाम्रो सिद्धान्तजी। हाम्रो टुर भनेको एकदम रमाइलो भइरहेछ है। यस्तै खोजेको होइन। जस समस्या सबैलाई परिरहेछ, समस्या पनि बुझ्नुपर्छ। टाइममा पुग्ने हो, टाइममा मोज गर्ने हो, टाइममा रमाउने हो, होइन त? हो त। ल क्यामेराम्यान
चुरोट भ्याउनु हुन्न चुरोट सकिएला नि फेरि नगरौँ चुरोटको कुरा नगरौँ साथी हो चुरोटको कुरा नगरौँ ल माइक राम्रो छ यो साह्रै नै राम्रो लाग्यो मलाई बोया कम्पनीको रहेछ हेर्नुहोस् बोया कम्पनीको पर्फेक्ट BYM1 मोडलको तार पनि राम्रो छ यस्तो खालको यस्तो पिन भुसा नि हेर्नुहोस् क्वाच्चा पारेर त्यही भएर एकदम राम्रो लाग्यो भालुको कपाल जस्तै छ एकदम राम्रो लागेको छ सुमन सर यो टुरको बारेमा केही शब्द त गइदिउँ के केही त शब्द सुमन सरबाट सुन्ने एकदम इच्छा जागिरहेको थियो आज ल यता आउनुहोस् हाम्रो सञ्जय सर केही बोल्नुहुन्छ एकदम थकाइ लागिरहेको छ हजुर यसको विषयमा म खै के भनौँ भने म केही भन्न चाहँदैन अब हामी कहाँ पुग्ने हो हामी अब मजाले आज इलाम पुग्ने हो इलाम जाने हो इलाम गएर के गर्ने हो घुमेर आउने हो बताइछु तपाईँले क्यामेराम्यान स्ट्यान्डअप हाम्रो दिलीप सर यहाँ बसिराख्नु भएको छ उहाँले केही दुई शब्द बोलिदिनुहुन्छ भन्नेमा मलाई धेरै आशा छ हेलो दिलीप सर सन्चै हुनुहुन्छ हामी कहाँ छौँ सर अत्तरियामा हो अनि के छ त हाम्रो टुरको बारेमा केही दुई शब्द टुरको बारेमा चार शब्द अब हामी कहाँ जाने हो इलाम गएर के गर्ने हो घुम्ने हो अनि ल ठिकै छ बाई बाई ल अब हाम्रो अन्तिम त्यहाँ त फोनमा बिजी हुनुहुन्छ ल यहाँ अन्तिम मान्छे भने उहाँ बिजी हुनुहुन्छ ल क्यामेराम्यानका साथ सिद्धान्त बिजुक से बाई बाई मेरी रातें तेरे तक है तुझ पे ही तो मेरा हक है इश्क मेरा तो बेशक है तुझ पे ही तो मेरा हक है साथ छोड़ूंगा ना तेरे पीछे आऊंगा छीन लूंगा या खुदा से मांग लाऊंगा पानीमा छौँ होइन यो पुल हेर्न सक्नु यसको लम्बाइ 500 मिटर हो होइन यता आउनुहोस् क्यामराम्यान यता हेराइदिनु यहाँ एउटा तपाईँको जमरा पुलिया सिँचाइ योजना रहेछ यहाँबाट सिँचाइ के अरे कैलालीको सम्पूर्ण खेतबालीहरूमा पानी पुग्दो रहेछ होइन तल यसो हेराइदिनुहोस् केराबारी रहेछ यसो माथि हेराइदिनुहोस् बर्दिया रहेछ यसो उता हेराइदिनुहोस् मन्दिर रहेछ त्यही भन्दै दुई शब्द सुन्छु नमस्ते धन्यवाद
छ भित्र जाम खोजेर आउनु त सफारी के बोल्दिनु भाइ केही बोल्न चाहनु त निकुञ्ज कति टाढा अरे नमस्कार अब हामी माथि देखाइदिनुहोस् गेट नेसनल पार्क ओहो बर्बाद भयो नि त ल हो जाम रन गरेर जाम 13 किलोमिटर हो कन्ट्याक्ट छैन उता उतातिर कन्ट्याक्ट छैन हामी आउँदैछौँ भन्नु यही नै हो सफारी गर्ने ठाउँ बर्दिया नेसनल पार्कको क्या गुंडा बनेगा रे तू नमस्ते म अहिले यहाँ निकुञ्जको भित्र छु हैन यो हाम्रो इन्फर्मेसन सेन्टर रहेछ निकुञ्जको कार्यालय अनि यहाँ हजुरको जनजन्तुहरू राखेको रहेछ ल आउनुहोस् जाम अनि खेरौँ है कति आनन्द भने काहे का हमको दे रहा है एना हंसी गंदे ये ना दादे दोस्त ल फोटो त आएर नि दादा धेरै बेर बस्छ बच्चाहरु त चढेर बिस्री नि हैन रे बच्चाहरु चढेर होला भोग्न पायो भने त कहाँ छोड्छ दाँतहरू त दाँत मुख खोलेको मुख खोलेको उताको छन् साथी कत्रो दाँतले मान्छे भेटाइन्छ कस्तो मिल्दैन घोरेल पो रहेछ थिए भनेर भनेर यसले खान्नन् घोरेरै खान्नन् आफ्नो शरीर आफै सफा गरिरहेछ आँखा त चिमै दुईटा हात्ती छन् है दुईटा हात्ती एउटा चाहिँ उहाँ बसिरहेछ वास्तवले गैडा मस्त पानीमा बसिरहेछ है मस्त इन्जोय चिल पारामा 335 वटा
नेपालको जङ्गलहरूमा 235वटा बाघ रहेको अनुमान गरिएको छ जसमध्ये बर्दिया राष्ट्रिय निकुञ्जमा 87वटा मात्र छन् बाघ वृषको हामी अहिले बाँसगढी केदारेश्वर धाम बाँसगढी केदारेश्वर धाम है अहिले नयाँ केटाहरू थके पर्दै हेर न आज त अति छ साथीहरू फेरि पनि स्वागत छ मेरो ब्लगमा। तपाईँहरू देख्नुहुन्छ कि हामी राति ड्राइभ गरिरहेको छौँ। अब चाहिँ यो ब्लग चाहिँ मैले इन गर्न पर्ने हुन्छ किनकि हामी चाहिँ बिहानदेखि त बेलुकासम्म बहुत लामो सफर गरेको थियौँ, लगभग 350 किलोमिटरभन्दा बढी। यो ब्लग चाहिँ अब हामी यहीँ नै इन गर्छौँ। आशा छ कि अब आउने नेक्स्ट ब्लगमा चाहिँ योभन्दा नि राम्रो राम्रो भिडियो हाल्नेछु भनेर। त्यतिन्जेलकोलाई सपोर्ट गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। प्लिज सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यति गर्दाखेरि चाहिँ मलाई मोटिभेसन आउँछ है साथीहरू। ओके, थ्याङ्क्स टु वाचिङ एपिएस ब्लग्स।